ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। राष्ट्रिय धान दिवस देशभरि मनाइयो, किसानको समस्या यथावत, समयमै मनसुन हुँदा किसान भने दंग। गण्डकी प्रदेश सरकारद्वारा सर्वपक्षीय बैठक, प्रदेशको लाइफलाइनको रूपमा रहेको काली गण्डकी तिनाउ डाइभर्सन विरुद्ध एक भएर उभिने निर्णय। बुटवलको सड़क र ढल दयनीय अवस्थामा, मुख्यमन्त्रीलाई सड़कबाटै व्यङ्ग्य, समयमै मर्मत सम्भार नगरे दुर्घटनाको जोखिम बढ्ने संकेत। इथियोपियाको क्षेत्रीय राजधानी मिकेली शहर विद्रोहीको कब्जामा, सरकारद्वारा एकतर्फी युद्धविरामको प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लिग आगामी असोज 3 गतेदेखि साउन 15 देखि खेलाडी दर्ता खुला। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मंगलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। राष्ट्रिय धान दिवस आज देशभरि धान रोपाई गरी मनाइएको छ। विक्रम सम्वत 2061 को सरकारी निर्णय अनुसार यस दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालिएको 18 वर्ष पुगेको छ। यस दिन मुलुकभर नै रोपाई उत्सव गरेर दिवस मनाइने गरिन्छ। दही चिउरा खाने, हिलो छापाछाप गर्ने, ठाउँ अनुसार परम्परागत रूपमा सांस्कृतिक कार्यक्रम गरेर दिवस मनाउने चलन परम्परा देखिनेछ। निजी क्षेत्रबाट र किसानले आफ्नै तरिकाले स्वतःस्फूर्त रूपमा हिलो खेलेर छिटफुट रूपमा मनाए पनि सरकारी स्तरबाट हुने कार्यक्रम भने औपचारिकतामा मात्रै सीमित छ। दिवसका अवसरमा नेपाल कृषि अनुसन्धान परिषदको खुमलटार ललितपुरको फार्ममा स्वास्थ्य मापदण्डको पालना गरी धान दिवस मनाइएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री वसन्त कुमार नेमुवाङले सांकेतिक रूपमा धान रोप्नु भएको थियो। उहाँले आधुनिक मेसिनबाट र परम्परागत रूपमा धान रोपेर दिवसको औपचारिक रूप शुभारम्भ गर्नु भएको थियो। नेपालको खाद्य र पोषण सुरक्षाका लागि उत्पादनका वृद्धि गर्नै पर्ने उहाँले बताउनुभयो। मन्त्री नेमुवाङले प्रविधिको प्रयोग गरे उत्पादन वृद्धिमा जोड दिने धारणा राख्नुभयो। हामीले नेपालको खाद्य र पोषण सुरक्षाको निम्ति उत्पादनमा वृद्धि गर्ने भनेका छौँ र खास गरेर हाम्रो चाहिँ अब धान बाली हो। धान बाली चाहिँ कृषि र हाम्रो चाहिँ अर्थतन्त्रकै मूल आधारको रूपमा भइसके पछाडि यसलाई चाहिँ यान्त्रिकीकरण गरेर जाने, वैज्ञानिक गरेर जाने, प्रविधिहरू चाहिँ युक्त बनाएर लाने भन्ने जुन एउटा नीतिहरू छ, यो नीति अन्तर्गत अब अहिले जो प्राप्त गर्ने यन्त्रहरू छन्, त्यही यन्त्रहरूको भर्खरै यहाँले देख्नुभयो।
त्यसले चाहिँ एउटा मान्छेले एउटा मेन पावरले गर्ने क्षमताभन्दा अत्याधिक धेरै गुनाहरू रोपणहरू गरेको छ। त्यसो भएको हुनाले यसरी अगाडि बढाएर किनभने त्यो निश्चित समयभित्र गर्नुपर्ने भएको हुनाले यसको प्रयोग चाहिँ व्यावहारिक छ भन्ने कुराहरू लाग्यो, मलाई आफैलाई पनि महसुस भयो पहिलोपल्ट। यस पटकको दिवसको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। मुलुकमा अहिले 1 करोड 16 लाख मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ। नेपालमा खेती हुने कुल जमिनको 47% धान खेती हुन्छ। कुल 14 लाख 73 हजार हेक्टर क्षेत्रफलमा 56 लाख 21 हजार मेट्रिक टन धान फल्ने कृषि विभागले जनाएको छ। अघिल्लो वर्षको तुलनामा धान उत्पादनको क्षेत्रफल 1% र उत्पादनमा 1.3% वृद्धि भएको छ। विभिन्न कारण मानिसमा खाद्य संस्कृतिको परिवर्तनले आन्तरिक उत्पादनले माग नधान्दा चामल आयातको क्रम भने बढ्दो छ। खेतमा काम गर्दै दही चिउरा खाएर असारे 15 मनाइएको छ। नेपाली समाजमा असार महिना त्यसै विशेष हुन्छ। अझ असार 15लाई किसानको विशेष दिनका रूपमा लिइन्छ। यो वर्ष समयमै पानी परेकाले आकाशे पानीको भर पर्नुपर्ने ठाउँका किसानले समेत रोपाई गरेका छन्। वर्ष दिनका लागि छाक जुटाउन असार महिनाभरि किसान खेतीमा व्यस्त हुन्छन्। पर्याप्त पानी परेका कारण यो वर्ष समयमै किसानले रोपाई गर्न पाए। हामी समयमै रोपाई हुन्छ भनेर हामी समयमै रोपाई गर्दैछौँ। सबै किसानहरू खुसी छौँ। गत वर्ष चाहिँ रोपाई पानी नभएर एकदम दुःख भइरहेको थियो। यो वर्ष समय पानी परेको हुनाले मौसमले साथ दिएको छ, चाँडै नै रोपाई सकिन्छ। पहिला धेरै हलो जुवा अब गोरु हुन्थे, अब खेतभरि हहाएर हुई हुन्थे। अचल अब त्यो हराइसक्यो। अब उही मेसिनको भरले अब धान काट्दा पनि मेसिनै, जोत्दा रोप्दा सबै मेसिनै आयो। त्यस कारणले धेरै फरक छ। सिँचाइको व्यवस्था छैन। सिँचाइको व्यवस्था नभएको कारणले आकाशको भरमा काम गर्नुपर्ने भएको हुनाले पानी आइदियो। पानी आएपछि सबै खेतीमा चाहिँ व्यस्त भए र जाने हाम्रो गाउँघरमा अब खेतीपट्टि बढी ध्यान जाने हुनाले त्यसको कोरोनाको त्यति चाहिँ मान्छेलाई चाहिँ महसुस भएको छैन। समयमै पानी परेका कारण लुम्बिनी प्रदेशमा करिब 0.5% भन्दा बढी रोपाई भइसकेको छ। लुम्बिनीमा 3,34,675 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा 1,53,000 हेक्टरमा रोपाई भइसकेको छ। गत वर्ष मध्य असारसम्म कम रोपाई भएको थियो। तराईको अन्न भण्डारको रूपमा रहेका रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके र बर्दियामा पनि धमाधम रोपाई चलिरहेको छ। कपिलवस्तुमा यो वर्ष 24.9% रोपाई भइसकेको छ। रूपन्देहीमा 55, दाङ र नवलपरासीमा 60, बर्दियामा 63, रोल्पामा 90% रोपाई भएको छ। त्यस्तै प्युठानमा 80%, रुकुम पूर्वमा 63, गुल्मीमा 7, अर्घाखाँचीमा 59, पाल्पामा 31% रोपाई भएको छ। कृषि प्रधान मुलुक भए पनि किसानले भने समयमै मल बिउ जस्ता कृषि सामग्रीको अभावको समस्या झेल्नु परिरहेको छ। अहिलेसम्म त खै सुविधा त केही पाइएको छैन। अब हामीले केही पहल नगरेर पनि हुन सक्छ हैन। अहिलेसम्म त केही पाइए छैन त्यसरी। मलको लागि, बिउको लागि कसरी व्यवस्था गर्नुहुन्छ यहाँले? मल बिउको लागि त आफ्नै घरमा अब पशुहरू छन्, 6-7 वटा भैँसी छ, तिनैको मलहरू प्रयोग गरिन्छ। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा छ। कामको चटारोले थकित भएका किसानलाई शक्ति प्रदान गर्नका निम्ति दही चिउरा खुवाउने प्रचलन पनि छ। किसानले मात्र होइन, असार 15 का दिनमा दही चिउरा आम नेपालीहरूले खाएर मनाउने गर्दछन्। दही चिउराले शरीरमा शीतलता प्रदान गरी शक्ति सञ्चय गर्ने विश्वास गरिन्छ। देशैभर ठाउँ ठाउँमा दही चिउरा खाँदै राष्ट्रिय धान दिवस पनि मनाइएको छ। किसानका लागि असार 15 सधैँ आइरहन्छ। तर किसानको सम्मानका लागि मनाइने राष्ट्रिय धान दिवसमा भने किसानले मल बिउ नपाएको गुनासो सधैँ गर्नुपर्छ। यस्तै गुनासोको सम्बोधन गर्न अर्को असार 15 सम्म त पक्कै पर्खनै पर्छ। तर त्यो असार 15 कति वर्षपछिको हो, किसानहरूले प्रश्न गरिरहेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। कालीगण्डकी डाइभर्सन योजना कार्यान्वयन हुन नदिन सिङ्गो गण्डकी प्रदेश एक ठाउँमा उभिने भएको छ।
मुख्यमन्त्री कार्यालयमा बसेको सर्वपक्षीय बैठकले प्रदेशको लाइफलाइनको रूपमा रहेको कालीगण्डकीलाई डाइभर्सन गर्ने योजना विरुद्ध एक भएर उभिने निर्णय गरेको हो। गण्डकी प्रदेशमा रहेका राजनीतिक दल सामाजिक संघ संस्थाको बैठकले प्रदेशको भावनालाई कुल्चेर गण्डकी 3औं डाइभर्सन योजना सुरु गर्न लागेको भन्दै यसलाई कुनै हालतमा सफल हुन नदिने बताएका छन्। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले पानीको अभाव नभए अरू कुनै उद्देश्यका साथ योजना अगाडि आएको बताउनुभयो। बैठकमा सहभागीले भारतीय इच्छा अनुसार संघ सरकारले योजना अगाडि बढाएको बताएका थिए। मुख्यमन्त्री पोखरेलले सहभागीको भनाइलाई समर्थन गर्दै आफूलाई पनि त्यस्तै लागेको बताउनु भएको थियो। वास्तवमा हामीले हेर्ने हो भने रूपन्देहीको केही भाग र कपिलवस्तु मात्रै हो सिँचाइको लागि अलिकति ड्राई भयो। त्यसको लागि त हैन यो तपाईँको तिनाउ पनि छ, उता राप्ती पनि छ, पानीको अभाव होइन नि, खालि यो अर्कै लक्ष्यबाट आएको भन्छु त्यो मलाई लाग्यो। र जहाँ चाहिँ विद्युतको कुरो, हाम्रो प्रदेशको विद्युत उत्पादन भए त देशैभरि जान्छ नि। 5 नम्बर प्रदेशलाई नदिने भन्ने त भयो, विदेश त बेच्न खोजिरहेको छौँ भने यी सबै कुराहरू त्यहाँको जनतालाई अलिकति छुट्याउने टाइपको कुराहरू हुन्। यसलाई हामीले सिर्नै पर्छ जस्तो लाग्दछ। संविधानले प्रदेश सीमा नदीको अधिकार सङ्घ र प्रदेशको साझा हुनेछ भनेर भनेको छ। तसर्थ कालीगण्डकी डाइभर्सन गण्डकी र लुम्बिनी प्रदेशको बीचको भएको हुनाले यसमा सङ्घ, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश तीनटै सरकारहरूको समन्वय र सहकार्य हुनु पर्थ्यो। त्यसमा गण्डकी प्रदेश सरकारलाई सामान्य सोधपुछ पनि नगरिकन, सामान्य समन्वय पनि नगरिकन, सरसल्लाह पनि नगरिकन यस्तो गण्डकी प्रदेशको जनता, यसका प्रकृति र सिङ्गो गण्डकी प्रदेशलाई दुर्गामी असर पर्ने कार्यक्रमलाई जसरी संघ सरकारले अगाडि गरेको छ त्यसमा गण्डकी प्रदेशको घोर आपत्ति छ। डाइभर्सन बैठकमा सहभागीले प्रदेश सरकारलाई खुट्टा नकमाई दहरुसँग उभिन सुझाव दिए। बैठकमा सहभागी राजनीतिक दलहरूले निर्वाचनको घोषणा गरेको सरकारले प्रदेश सरकारसँग छलफल नगरी चुनावी रणनीतिका रूपमा योजना अगाडि सारेको बताए। त्रिवेणी धामदेखि मुक्तिनाथ धामसम्मको धार्मिक, पर्यटकीय र जैविक महत्त्वलाई कमजोर बनाउने गरी योजना आएको उनीहरूको भनाइ थियो। त्रिवेणी धामदेखि लिएर मुक्तिनाथसम्म हाम्रो चाहिँ एउटा पर्यटकीय सम्भावना, सांस्कृतिक धेरै चिजहरू रहेको, सांस्कृतिक महत्त्वका चाहिँ चिजहरू, सामग्रीहरू रहेको र तिनको संरक्षण गर्नुपर्ने यो प्रदेशको दायित्वभित्र पर्ने कुरा। जब पानी नै डाइभर्ट भएर अर्को दिशातिर गइसकेपछि त्यसको महत्त्व कमजोर बन्छ। त्यसकारणले हामीले के भनेका छौँ त भन्दाखेरि काली गण्डकीलाई यथोचित रूपमा हैन त्यसलाई बग्न दिनुपर्छ। काली गण्डकी नेपालको सन्दर्भमा सांस्कृतिक रूपमा यो जहाँबाट जसरी भएर आएको छ र देवघाट हुँदै त्रिवेणीसम्म गएको जुन विषयवस्तु छ त्यसको सांस्कृतिक पनि महत्त्व छ। त्यति मात्र होइन, आर्थिक रूपमा पनि सायद यो डाइभर्सन हुने रामदीसम्मको जहाँसम्म कुराकानी छ त्यहाँदेखि तन्त्रीपट्टि काली गण्डकी अलि सम्म भूभागमा गइरहेको छ र यसले आर्थिक रूपमा पनि सरकार एकातिर भनिरहेको छ कि हामी जल यातायातका माध्यमबाट हाम्रा देशका विभिन्न भागहरूलाई जोड्छौँ। त्यसको सम्भावना, त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तु एकातिर छँदैछ। सङ्घीय सरकार एउटा कुरा भन्छ, फेरि अहिले बहिरहेको नदीलाई डाइभर्सन गरेर अर्कोतिर लैजाने कुराकानी गर्छ। विशेष गरी मुक्तिनाथदेखि देवघाटसम्म जो यसको मुहान पनि यही प्रदेशमा पर्छ र चाहिँ यसको चाहिँ मिश्रण पनि यही प्रदेशमा पर्छ। त्यसो हुनाले मुहान र पुछार जुन प्रदेशमा पर्छ त्यसको त्यो प्रदेशको अधिकारको कुरा पनि हो र यो कानुनी हकमा पनि यसलाई चाहिँ अरूले मोड्न सक्दैन। बैठकमा सहभागी नागरिक समाजका अगुवा विज्ञले पनि नदी डाइभर्सन कुनै पनि हालतमा रोक्नुपर्ने बताएका थिए। नदी डाइभर्सनले गण्डकीको पर्यटन क्षेत्रमा गम्भीर असर पर्ने पर्यटन व्यवसायीले बताएका छन्। अहिले पछिल्लो समयमा राफ्टिङको यति धेरै प्रचार प्रसार नेपालमा आउँदाखेरि कम्तीमा 80% चाहिँ यो साहसिक खेलको लागि, साहसिक गतिविधिको लागि नेपाल आउने क्रममा राफ्टिङ पछिल्लो समयमा यो हाइड्रोको यो एउटा नदी छ जहाँ चाहिँ धेरै पर्यटकहरूले गतिविधि गरेको ठाउँ। यसलाई पनि यसरी चाहिँ गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण पर्यटन क्षेत्रको यसमा चाहिँ विरोध छ।
कालीगण्डकीको अध्ययन गरेका विज्ञले पनि नदी डाइभर्सन राष्ट्रघाती योजना रहेको बताए। सम्पन्न गर्नका लागि नभई राजनीतिक स्टन्टका रूपमा योजनाको चर्चा गरिएको बताएका छन्। भारतको इन्ट्रेस्ट अनुसार कालीगण्डकी डाइभर्सन गरिएको पनि विज्ञको आरोप छ। बिजुली र सिँचाइका लागि कालीगण्डकी जस्तो सांस्कृतिक धार्मिक महत्त्व बोकेको नदीको डाइभर्सन स्वीकार्य नहुने उनीहरूले चेतावनी दिए। कालीगण्डकी यो त्रिकोणको पनि एकदमै सुपर पावर इनर्जी पोइन्ट हो। त्यसलाई टुटाइदियो भने यो गण्डकी त्रिकोणको तान्त्रिक हिसाबको जुन जलको रुद्रता हुन्छ नि त्यो खण्डित हुन्छ। रुद्रता खण्डित भयो भने यसले दिन सक्ने जुन स्पिरिचुअल पावर हो त्यो खण्डित भयो भने यहाँ कोही धार्मिक आध्यात्मिक स्पिरिचुअल पावरका लागि साधना गर्न आउँदैन। त्यसकारणले यसलाई कमजोर पार्ने प्रयत्न एउटा हो। एक प्रकारले चाहिँ नदीको डाइभर्सन गर्नु हुँदैन भन्ने पक्षमा म पनि हुन्न। किन भन्दाखेरि त्यो नै एउटा रिभर ट्रेनिङ भनेर भनिन्छ, त्यो गर्नुपर्ने हो। तर त्यसको चाहिँ सामाजिक सांस्कृतिक र पर्यावरणीय र त्यसको चाहिँ त्यो जुन के व्यावसायिक लाभ हानि त हेर्नु पर्यो नि। लाभ हानिमा चाहिँ थोरै के अरे कमाउनको लागि धेरै गुमाउनु चाहिँ बुद्धिमत्ता हुँदैन। त्यसो भएको हुनाले डाइभर्सन हुन दिनु हुँदैन। प्रदेश सरकारसँग कुनै पनि छलफल नगरी सङ्घ सरकारले कालीगण्डकी डाइभर्सन गर्न लागेपछि गण्डकी सरकार रुष्ट बनेको छ। गण्डकी सरकार जनताको साथ लिएर सङ्घ सरकारको विरुद्ध सङ्घर्ष गर्ने मनस्थितिमा पुगेको छ। यसले प्रदेश सरकार र सङ्घ सरकार बीच द्वन्द्व बढाउने संकेत गरेको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। बुटवलको सडक र ढल दयनीय अवस्थामा, मुख्यमन्त्रीलाई सडकबाटै व्यङ्ग्य, समयमै मर्मत सम्भार नगरे दुर्घटनाको जोखिम बढ्ने संकेत। इथियोपियाको क्षेत्रीय राजधानी मिकेली सहर विद्रोहीको कब्जामा, सरकारद्वारा एकतर्फी युद्धविरामको प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लिग आगामी असोज 3 गतेदेखि, साउन 15 देखि खेलाडी दर्ता खुला। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ। अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ। अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। पार्टीको महाधिवेशन नजिकिँदै जाँदा कांग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीचको छलफलले तीव्रता पाएको छ। आज 3 नेता बीच सिंह निवास चाक्सीबारीमा महाधिवेशन र सभापतिको उम्मेदवारीका विषयमा छलफल भएको हो। तोकिएको समयमा नै 14औं महाधिवेशन सम्पन्न गराउने र क्रियाशील सदस्यताका साथै समायोजनाका विषयमा छलफल भएको नेता सिंहले बताउनुभयो। उहाँले महाधिवेशनलाई लोकतान्त्रिक पद्धति अनुसार अघि बढाउनका लागि प्रक्रिया पूरा गरेकालाई क्रियाशील सदस्यता दिनुपर्नेमा छलफल भएको बताउनुभयो। अहिलेको अवस्थामा पार्टीलाई लोकतान्त्रिक पद्धति अनुसार चलाउनका लागि शुक्रबार कोइराला निवासमा सबै केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने सहमति भएको उहाँको भनाइ छ। त्यस्तै त्यसपछि यस अघिको महाधिवेशनमा सभापतिको उम्मेद्वार भएकासँग पनि छलफल गर्ने उहाँले जानकारी दिनुभयो। हाम्रो चाहिँ पार्टीका नेपाली कांग्रेसको
सबै केन्द्र सदस्यज्यूहरूले चाहिँ निमन्त्रणा गर्ने र यो चाहिँ त्यसमा अब 13औं महाधिवेशनमा पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी 3 जनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ। तर अब आउने शुक्रबारको दिनमा हाम्रो चाहिँ महामन्त्रीज्यूको टोकास्थित त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै वर्किङ कमिटीका साथीहरूसँग चाहिँ हाम्रो चाहिँ छलफल। सिंह कोइराला र निधि तीनैजना आगामी महाधिवेशन मार्फत सभापति बन्न आकांक्षी हुनुहुन्छ। निधि वर्तमान सभापति शेरबहादुर देउवा निकट मानिनुहुन्छ भने सिंह र कोइराला संस्थापन इतरमा हुनुहुन्छ। यसअघि पनि 3 नेताबीच लगातार छलफल भइरहेको छ। होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले आफ्नो 23औं स्थापना दिवस रचनात्मक कार्य गरी मनाएको छ। कोरोना कहरले थला परेका पर्यटन व्यवसायीले आफ्नो व्यावसायिक संस्थाको स्थापना दिवसलाई विभिन्न रचनात्मक काम गरी मनाएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले आफ्नो 23औं स्थापना दिवसको अवसरमा रक्तदान, कोभिड अस्पतालमा रहेका बिरामी तथा स्वास्थ्यकर्मीलाई खाना खुवाएर र व्यवसायी रामु सापकोटाको छोरीको उपचारका लागि आर्थिक रकम 44,200 रुपैयाँ प्रदान गरी मनाएको छ। संघले मंगलबार बुटौलमा आयोजना गरेको रक्तदानमा 45 जनाले रक्तदान गरेको संयोजक रामु नेउपानेले बताउनुभयो। त्यस्तै शुद्धोदन गाउँपालिकाको मोतीपुर स्वास्थ्य केन्द्रको कोभिड अस्पतालमा 150 जनालाई खाना खुवाएको कार्यक्रम संयोजक केशव कणेलले बताउनुभयो। सोही समारोहमा होटल व्यवसाय महासंघ नेपालका संस्थापक अध्यक्ष माधव नेपालले युग अनुसार चल्नका लागि व्यवसायीले आफ्नो पेसालाई परिमार्जन गर्न जरुरी रहेको औँलाउनुभयो। उहाँले पर्यटन व्यवसाय स्वागत सत्कार गर्ने पेसा भएको र पर्यटनको माध्यमबाट मुलुकको विकास गर्न सकिन्छ भनेर लागेकाहरूको हृदय विशाल हुनुपर्नेमा जोड दिनुभयो। अझै लाग्नुहोस्, किनभने युगले फड्को मारिसकेको छ। हामीले हिजो जस्तो गरी व्यवसाय सञ्चालन गरेका थियौँ त्यही किसिमबाट सञ्चालन गर्छौँ भनेर अब पेसा वा व्यवसायहरू सञ्चालन हुन नसक्ने अवस्थामा पनि छन्। त्यस कारण तपाईँहरू सिक्नुहोस्, तपाईँहरू जान्दै जानुहोस्, तपाईँहरू भोग्दै जानुहोस्। एउटा राम्रो खालको होटल व्यवसाय सञ्चालन गर्नको निम्ति तपाईँ सबैजना दक्ष बन्नुहोस्, मेरो शुभकामना। हामी एउटा चाहिँ पर्यटन व्यवसाय, पर्यटनको स्वागत सत्कारमा रमाउने व्यवसाय, पर्यटनलाई असाध्यै खुसी बनाउने व्यवसाय, पर्यटनको माध्यमबाट समग्र मुलुकको विकास गर्न सकिन्छ भनेर लागेका व्यवसायी हामीमा अलिक विशाल हृदय हुनुपर्छ, खुला हृदय हुनुपर्छ। कार्यक्रममा महासंघका सहकोषाध्यक्ष मोदनाथ बेलबासेले पाल्पाको पर्यटकीय क्षेत्र नुवाकोटमा संघले सञ्चालन गर्न भनी 5 वर्ष पहिला पर्यटन सूचना केन्द्रको नाममा बोर्ड स्थापना गरिएकोमा हालसम्म त्यसबारे थप प्रगति हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै पर्यटन सूचना केन्द्र स्थापनामा गम्भीर हुन माग गर्नुभयो। अहिलेसम्म त्यो 5-6 वर्षसम्म त्यसको नाम कसैले दिँदैन। सायद त्यो होटल व्यवसायबाट बाहिर गएको हो कि अथवा त्यो भित्रै पर्दछ अथवा बोर्ड छ कि छैन। कमसेकम त्यो यदि बोर्ड अथवा त्यो जग्गा अहिले पनि हामी व्यवसायी होटल व्यवसायी रूपन्देहीको तर्फमा छ भने अहिलेको वर्तमान कार्य समितिले त्यसलाई कमसेकम तार राखेर त्यसलाई सोचेर राखोस्। अहिले नभए पनि भविष्यमा त्यो अत्यन्त महत्त्वपूर्ण ठाउँ हुनेछ। कार्यक्रममा संघका अध्यक्ष रामप्रसाद गौतमले कोरोना कहरले व्यवसायीले भोग्नु परेका समस्याका बारेमा सरकारले केही सम्बोधन गरे पनि प्रक्रिया झन्झटिलो हुनाले सेवा लिन समस्या हुने गरेको धारणा राख्नुभयो। र वास्तवमा भन्ने हो भने हामी होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ विगत 1.5 वर्षबाट निकै ठुलो पीडामा छौँ। यो दुनियाँले बुझेको छ, यो संसारले बुझेको छ र हामी विभिन्न ठाउँमा ढकढकाउने काम पनि गरिरहेका छौँ। तर यो सम्बोधन हुन सकिरहेको छैन। कतिपय कुराहरू राज्यबाट राहतका विषयमा सम्बोधन भए तापनि त्यहाँ अलिकति प्रक्रियागत कुराहरूमा पनि अप्ठ्यारा विषयहरू छन्। ती कुराहरूलाई पनि सहज गर्दै लैजानुपर्ने आवश्यकता देखिएको छ। कार्यक्रममा होटल व्यवसाय संघ लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र श्रेष्ठ, संघका निवर्तमान अध्यक्ष सोमुन्द्र जीसी, प्रथम उपाध्यक्ष खेलनाथ भण्डारी, केशवराज कणेल, राधा थापा, महासचिव माधव कुमार खनाल, रामु नेउपाने लगायतले संघले व्यवसायीले भोग्नु परेका विविध समस्याका सवालमा सरकारवाला निकायसँग पहल गर्न माग गरेका छन्। बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडकको अवस्था निकै दयनीय बनेको छ। चौराहा गोलपार्क सडक खण्डको अवस्था पनि उस्तै छ, जुन बुटवलको निकै व्यस्त सडक पनि हो।
सो सडक भएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री, प्रदेशका मन्त्री, सांसद, स्थानीय तहका जनप्रतिनिधिहरू दैनिक रूपमा ओहोर दोहोर गरिरहन्छन्। तर मुख्यमन्त्री, मन्त्री, स्थानीय तहका जनप्रतिनिधि कसैको पनि सो सडकको अवस्थाका बारेमा चासो नदेखाएको जनता समाजवादी पार्टी बुटोल उपमहानगर समितिले आरोप लगाएको छ। यो सडकमा जनप्रतिनिधिको ध्यान केन्द्रित गर्नका लागि जसपाले सो सडक खण्डको राजमार्ग चौराहा र पुष्पलाल पार्कमा माननीय मुख्यमन्त्रीज्यू यो जोखिमयुक्त सडक देख्नुहुन्छ कि नै भन्ने ब्यानर राखेको छ। यो सडक खण्ड वर्षेनी खाल्डा खुल्डीको मर्मत हुने गरे पनि वर्षायाम सडकको अवस्था जस्ताको तस्तै हुने गरेको छ, जसले गर्दा दुर्घटनाको जोखिम समेत बढाएको छ। यो सडकमा ढल र नालीको पनि समस्या रहेको स्थानीयले जनाएका छन्। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटोल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। राष्ट्रिय धान दिवस देशभरि मनाइयो। किसानको समस्या यथावत। समयमै मनसुन हुँदा किसान भने दङ्ग। गण्डकी प्रदेश सरकारद्वारा सर्वपक्षीय बैठक। प्रदेशको लाइफलाइनको रूपमा रहेको कालीगण्डकी तिनाउ डाइभर्सन विरुद्ध एक भएर उभिने निर्णय। बुटवलको सडक र ढल दयनीय अवस्थामा। मुख्यमन्त्रीलाई सडकबाटै व्यङ्ग्य। समयमै मर्मत सम्भार नगरे दुर्घटनाको जोखिम बढ्ने संकेत। इथियोपियाको क्षेत्रीय राजधानी मिकेली शहर विद्रोहीको कब्जामा। सरकारद्वारा एकतर्फी युद्धविरामको प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लिग आगामी असोज 3 गतेदेखि। साउन 15 देखि खेलाडी दर्ता खुला। अब बाँकी खबर। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले कोरोना महामारीबाट प्रभावित व्यवसायलाई गत वैशाख 16 देखि निषेधाज्ञा समाप्त भएको मितिदेखि 6 महिना समयावधिको कर्जाको ब्याज पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनः तालिकीकरण गर्न नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। अन्यको लागि गत वैशाख 16 गतेदेखि निषेधाज्ञा समाप्त भएको मितिबाट 3 महिनाको ब्याज पुँजीकरण गर्दै कर्जाको पुनर्संरचना र पुनः तालिकीकरण गरी मौद्रिक नीतिमा समावेश गर्नुपर्ने सुझाव सहित बुटोल उद्योग वाणिज्य संघले मौद्रिक नीतिका सम्बन्धमा नेपाल राष्ट्र बैंकलाई सुझाव पठाएको हो। नेपाल राष्ट्र बैंकले आगामी साउनको पहिलो साता ल्याउने गरी मौद्रिक नीतिको तयारी गरिरहँदा संघले नेपाल राष्ट्र बैंक सिद्धार्थनगर भैरहवा प्रमुख सुदीप फुयाल मार्फत गभर्नर महाप्रसाद अधिकारीलाई सुझाव पठाएको हो। संघको टोलीले नेपाल राष्ट्र बैंक सिद्धार्थनगरका प्रमुख फुयाललाई ज्ञापन पत्र बुझाउँदै संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले गत वर्ष करिब 4 महिनाको बन्दाबन्दी र अहिलेको करिब 2 महिनाको निषेधाज्ञाले व्यावसायिक क्षेत्रमा नराम्रो प्रभाव परेकोले व्यवसाय बचाउने गरी मौद्रिक नीति तर्जुमा गर्न आग्रह गर्नुभयो। उहाँले कोरोना महामारीले निजी क्षेत्र धाराशाही भएको र मौद्रिक नीतिमा सम्बोधन हुने विश्वास समेत व्यक्त गर्नुभयो।
त्यस अवसरमा बोल्दै कार्यालय प्रमुख फुइयालले प्राप्त सुझावहरू समय सान्दर्भिक रहेको र तत्कालै नेपाल राष्ट्र बैंकमा पठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। खबरको सिलसिलामा अब विदेशको खबर। इथियोपियाको विद्रोही संगठन टिग्रे पिपल्स लिबरेसन फ्रन्टले केन्द्रीय फौज विरुद्धको नयाँ आक्रमण सुरु गरेको एक सातापछि टिग्रे स्थित विद्रोही लडाकुले आफूहरूले क्षेत्रीय राजधानी मिकेली कब्जा गरेको दावी गरेका छन्। यद्यपि इथियोपिया सरकारले भने आफूले कब्जा गुमाएको पुष्टि गरेको छैन, तर युद्धविरामको एकतर्फी प्रस्ताव गरेको छ। मिकेलीलाई इथियोपियाको सरकारी फौजले गत नोभेम्बरमा विद्रोहीको कब्जाबाट फिर्ता लिएको थियो। मिकेली स्थित प्रत्यक्षदर्शीहरूले उत्सव मनाउन सडकमा मानिसहरू नाचिरहेको बताएका छन्। टिग्रेमा गत साता नयाँ आक्रामक हमलाहरू सुरु गरेका त्यहाँका लडाकुहरूले मिकेलीको अन्तरिम प्रशासनलाई बाहिर निकालेको भन्ने खबर आउन थालेका हुन्। टिग्रे क्षेत्रमा त्यहाँको नेतृत्वलाई बाहिर निकाल्नका लागि प्रधानमन्त्री अबी अहमदले 8 महिना अघि सरकारी फौज पठाउनु भएको थियो। टिग्रे पिपल्स लिबरेसन फ्रन्टका प्रवक्ताले मिकेली आफ्नो नियन्त्रणमा आएको एएफपीसँगको कुराकानीमा दावी गरे। अन्तरिम सरकारका एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा एएफपीसँग मिकेलीबाट सरकारी सेना पछि हटेको पुष्टि गरेका छन्। यसैबीच संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले प्रधानमन्त्री अबीसँग कुरा गर्दै सर्वसाधारणको सुरक्षा र मानवीय सहायता मानिसहरूसम्म पुगेको सुनिश्चित गर्न आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक समाधान खोज्न पनि प्रधानमन्त्री अबीलाई आग्रह गरे। संयुक्त राष्ट्र संघले 50 लाखभन्दा बढी मानिस खाद्यान्नको सहायताको पर्खाइमा रहेको र 3,50,000 मानिसले भोकमरीको सामना गरिरहेको जनाएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता आउँदो असोज 3 गतेदेखि सुरु हुने भएको छ। ललितपुरको 7 दुबाटोमा रहेको एन्फा कम्प्लेक्समा ए डिभिजन क्लबका प्रतिनिधि र एन्फा पदाधिकारीहरूको बैठकले यस वर्षको ए डिभिजन लीग असोज 3 गतेदेखि सुरु गर्ने निर्णय गरेको हो। यस्तै एन्फाले लीगका लागि जुलाई 30 अर्थात् आउँदो साउन 15 गतेदेखि खेलाडी दर्ता खुला गर्नेछ। कोरोना महामारीका कारण समयमा हुन नसकेको लीग सञ्चालन गर्न एन्फाले असोज महिनालाई तोकेको हो। असोजबाट हुने लीगमा बी डिभिजन लीगबाट बढुवा भएको 7 दोबाटो युथ क्लबले लीगमा प्रतिस्पर्धा गर्नेछ भने लीगको पुछारमा रहेर लीग टुङ्ग्याएको सरस्वती यो सिजनमा हुने छैन। एन्फाले लीग असोजमा सुरु गर्ने मिति घोषणा गरे पनि सकिने मिति भने खुलाएको छैन। एन्फाको क्यालेन्डर अनुसार ए डिभिजन लीग भदौदेखि चैतसम्म सञ्चालन गर्ने उल्लेख छ। त्यही लक्ष्य अनुसार शीर्ष डिभिजन लीग झण्डै 6 महिना सञ्चालन गर्ने तयारी गरेको छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। राष्ट्रिय धान दिवस देशभरि मनाइयो। किसानको समस्या यथावत। समयमै मनसुन हुँदा किसान भने दङ्ग। गण्डकी प्रदेश सरकारद्वारा सर्वपक्षीय बैठक। प्रदेशको लाइफलाइनको रूपमा रहेको कालीगण्डकी तिनाउ डाइभर्सन विरुद्ध एक फैरा उभिने निर्णय। बुटवलको सडक र ढल दयनीय अवस्थामा। मुख्यमन्त्रीलाई सडकबाटै व्यङ्ग्य। समयमै मर्मत सम्भार नगरे दुर्घटनाको जोखिम बढ्ने संकेत। इथियोपियाको क्षेत्रीय राजधानी मिकेली शहर विद्रोहीको कब्जामा। सरकारद्वारा एकतर्फी युद्धविरामको प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लीग आगामी असोज 3 गतेदेखि, साउन 15 देखि खेलाडी दर्ता खुला। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।